राष्ट्र बैंकको 4-12 नीतिको प्रभाव करोड बढीको लोन 10%ले घट्दा थोरै रकम लिने बढे। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा बैंक तथा वित्तीय संस्थाहरूले शेयर धितो कर्जा शीर्षकमा 1 खर्ब 1 अर्ब 95 करोड 10 लाख रुपियाँ कर्जा प्रवाह गरेका छन्। नेपाल राष्ट्र बैंकको पछिल्लो प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा यो रकम कर्जा प्रवाह गरेका हुन्। राष्ट्र बैंकको प्रतिवेदन अनुसार यस्तो कर्जा अघिल्लो 4 महिनाको तुलनामा 4.1%ले घटेको हो। 4 महिना अघि सन् 2021 जुलाईमा यस्तो कर्जा लगानी 1 खर्ब 6 अर्ब 28 करोड रुपियाँ रहेको थियो। यो अवधिमा 1 करोड भन्दा बढी शेयर कर्जा रकम घटेको छ भने 1 करोड भन्दा कम शेयर कर्जा रकममा भने वृद्धि भएको छ। उक्त प्रतिवेदन अनुसार यो 4 महिनाको समीक्षा अवधिमा 1 करोड भन्दा बढीको शेयर कर्जा लगानी 10.7%ले घटेको छ भने 50 लाखदेखि 1 करोडसम्म लगानी 5.7%ले बढेको छ। त्यस्तै 25 देखि 50 लाखसम्मको कर्जा 12.3%ले बढ्दा 25 लाख भन्दा कम रकमको कर्जा पनि 16%ले बढेको छ। राष्ट्र बैंकले शेयर कर्जामा लगाएको 4-12 को क्यापको कारण 1 करोड भन्दा बढीको कर्जा लगानी केही घटेको देखिन्छ। नेशनल हाइड्रोले सुनकोशी हाइड्रोलाई गाभ्ने शेयर धनीलाई 20% सम्म बोनस। नेशनल हाइड्रो पावर कम्पनी लिमिटेडले सुनकोशी हाइड्रो पावर कम्पनी लिमिटेडलाई गाभ्ने भएको छ। सुनकोशी हाइड्रो पावर कम्पनी लिमिटेडमा नेशनल हाइड्रो पावर कम्पनी लिमिटेडकै सबैभन्दा बढी शेयर स्वामित्व रहेको छ। त्यसलाई अहिले आएर नेशनल हाइड्रो पावरले मर्ज गर्न लागेको हो। नेशनल हाइड्रो पावरका अध्यक्ष कुमार पाण्डेले सुनकोशी हाइड्रो पावर लिमिटेडलाई गाभ्न आवश्यक प्रक्रिया अगाडि बढाइसकेको बताएका छन्। यसका लागि दुवै कम्पनीले मर्जर कमिटी पनि बनाएको उनको भनाइ छ। सुनकोशी हाइड्रो पावर कम्पनी लिमिटेडमा नेशनल हाइड्रो पावर कम्पनी लिमिटेडको 97% भन्दा बढी शेयर स्वामित्व छ। यसअघि 4.5 मेगावाटको तल्लो इन्द्रावती बनाउनका लागि उक्त कम्पनी स्थापना गरिएको थियो, तर बीचमा प्राविधिक समस्याका कारण त्यस आयोजनाको लाइसेन्स खोसिएको थियो। अहिले त्यो आयोजनाको लाइसेन्स नेशनल हाइड्रो पावरले पाइसकेको छ। अहिले सुनकोशीसँग कुनै पनि आयोजनाको लाइसेन्स छैन, त्यसैले सुनकोशी हाइड्रो पावरलाई नेशनल हाइड्रो पावरमा नै गाभ्न लागि पाण्डेको भनाइ छ। माघ मसान्तभित्र मर्जर प्रक्रिया पूरा हुने उनले बताए। कम्पनीले सुनकोशी हाइड्रोमा यसअघि गरेको लगानी 61 करोड 72 लाख रुपियाँ राइट ब्याक पनि भइसकेको छ। उक्त रकम कम्पनीले बोनस शेयरको रूपमा शेयर धनीहरूलाई नै वितरण गर्दैछ। आउँदो साधारण सभाबाट शेयर धनीहरूलाई 20% सम्म बोनस दिइने अध्यक्ष पाण्डेले बताएका छन्। एभरेस्ट बैंकको ऋणपत्र माघ 3 गतेबाट बजारमा आउँदै ढिलोमा माघ 17 गतेसम्म आवेदन दिन सकिने। एभरेस्ट बैंक लिमिटेडले माघ 3 गतेबाट ऋणपत्र निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। बैंकले प्रति किता 1000 रुपियाँ अंकित दरमा 2 अर्ब रुपियाँ बराबरको 20 लाख किता ऋणपत्र निष्कासन गर्न लागेको हो। निष्कासन गरिने कुल 20 लाख किता ऋणपत्र मध्ये बैंकले व्यक्तिगत रूपमा विभिन्न सङ्घ संस्थालाई 12 लाख किता र सर्वसाधारणका लागि 8 लाख किता बिक्री गर्नेछ। सर्वसाधारण का लागि छुट्याइएको मध्ये 5% अर्थात् 40,000 किता सामूहिक लगानी कोषहरूका लागि छुट्याइएको छ। लगानीकर्ताहरूले यस ऋणपत्रमा न्यूनतम 25 कितादेखि अधिकतम सम्पूर्ण किताका लागि आवेदन दिन सक्नेछन्। उक्त ऋणपत्रमा छिटोमा माघ 6 गते र ढिलोमा माघ 17 गतेसम्म आवेदन दिन सकिनेछ। बैंकको उक्त ऋणपत्रमा निष्कासन तथा बिक्री प्रबन्धकको काम एनआइबिएल एस क्यापिटल लिमिटेडले गर्नेछ। लगानीकर्ताहरूले एनआइबिएल एस क्यापिटल लिमिटेड, एभरेस्ट बैंक लिमिटेड तथा नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सम्पूर्ण सियास्व सदस्य बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। यसका साथै मेरो शेयर मार्फत अनलाइनबाट समेत आवेदन दिन सकिनेछ। शेयर बजारमा सकारात्मक माहौल, नेप्से परिसूचक उच्च अङ्कले बढ्दा कारोबार रकममा उछाल। साताको पहिलो कारोबार दिन आज आइतबार पनि शेयर बजारमा सकारात्मक माहौल देखिएको छ। नेप्से परिसूचक उच्च अङ्कले बढ्दा कारोबार रकममा पनि उछाल देखिएको छ। पछिल्लो समय औसतमा 4 अर्ब रुपियाँ बराबरको कारोबार भइरहेकोमा आज भने 7 अर्ब माथिको कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज आइतबार शेयर कारोबार मापक नेप्से परिसूचक 73.01 अङ्कले बढेर 2765.47 बिन्दुमा पुगेको छ। नेप्से 2.71% ले बढेको हो। सेन्सेटिभ परिसूचक पनि 13.21 अङ्कले बढेर 519.37 बिन्दुमा पुगेको छ। कुल 239 वटा कम्पनीको 1,55,58,621 किता शेयर खरिद बिक्री हुँदा 7 अर्ब 10 करोड 18,31,591 रुपियाँ 11 पैसा बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका
अनुसार कारोबार भएका कुल 13 उपसमूहमध्ये आज सबैवटा उपसमूहको सेयर बढेको छ। आइतबार पनि अपी पावर कम्पनी लिमिटेडको नै सर्वाधिक कारोबार भएको छ। कम्पनीको 29 करोड 22 हजार रुपियाँ बराबरको कारोबार भएको हो। आज दुईवटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। नेपाल हाइड्रो डेभलपर्स कम्पनी लिमिटेड र हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो। यस्तै युनियन हाइड्रो पावरको सेयर मूल्य पनि 9.98% र मध्यकोटीकोशी जलविद्युत कम्पनी लिमिटेडको सेयर मूल्य 9.97%ले बढेको छ। यस दिन 10% नेपाल एसबीआई बैंक डिबेन्चर 2086 को मूल्य सबैभन्दा धेरै घटेको छ। उक्त ऋणपत्रको मूल्य 1.42% ले घटेर 1010 रुपियाँमा झरेको छ। सहकारीको सन्दर्भ ब्याज दर स्वचालित बनाउन गृह कार्य। सहकारीको ऋणमा अधिकतम ब्याजको सीमा सन्दर्भ ब्याज दर पुनरावलोकन तथा कार्यान्वयनमा समस्या हुन थालेपछि सहकारी विभागले स्वचालित बनाउने भएको छ। बजारमा ब्याज दर बढ्दा सन्दर्भ ब्याज दर पनि बढ्ने र घट्दा पनि घट्ने गरी ब्याज दर पुनरावलोकन गर्ने नीति बनाउन लागेको हो। यसका लागि सहकारी विभागका उप रजिस्ट्रार टोलराज उपाध्यायको संयोजकत्वमा सहकारी ब्याज निर्धारण सुझाव उपसमिति गठन गरेको छ। समितिले बजारको अवस्थाका आधारमा ब्याज दर निर्धारण सम्बन्धी मापदण्ड तय गर्न सुझाव दिने कार्यभार तोकिएको छ। सहकारी ऐन तथा नियमावलीमा सहकारीको ऋण लगानीको ब्याजमा सीमा रहने गरी सन्दर्भ ब्याज दर तोक्ने व्यवस्था गरिएको छ। सोही प्रावधानका आधारमा सहकारी विभागका रजिस्ट्रारको संयोजकत्वमा रहेको समितिले ब्याज दर तोक्ने व्यवस्था छ। उक्त समितिले 2076 साउनदेखि सहकारीमा 16% ब्याज दर कायम गरेको थियो। त्यसपछि 15 कार्तिक 2077 देखि घटाएर 14.75% मा झारिएको थियो। अहिले बजारमा तरलता अभाव भएपछि ब्याज दर पुनरावलोकन गर्न दबाव बढेपछि समितिले कुनै निर्णय गर्न सकेको छैन। नेप्सेमा 2 कम्पनीको बोनस सूचीकृत। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज आइतबार दुईवटा कम्पनीको बोनस सेयर सूचीकृत भएको छ। स्टकका अनुसार कुमारी बैंक लिमिटेडको 6% बोनस बापतको 83,27,084.90 किता बोनस नेप्सेमा सूचीकृत भएको हो। त्यसैगरी लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडको 20% बोनस बापतको 6,40,090 किता सेयर नेप्सेमा सूचीकृत भएको हो। बुद्धभूमि नेपालको आइपिओ डिम्याट खातामा जम्मा यसै साताभित्र कारोबार खुलाउने तयारी। बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडको साधारण सेयर आइपिओ सेयर धनीहरूको हितग्राही खातामा जम्मा भएको छ। कम्पनीले दोस्रो बजारमा कारोबारका लागि बीएनएचसी सिम्बोल प्राप्त गरेको छ। हाल कम्पनीको उक्त आइपिओ नेप्सेमा सूचीकरण प्रक्रियामा रहेको छ। यसै साता सूचीकरण सम्पन्न गरी कारोबार सुरु गर्ने तयारी गरिएको छ। नेप्सेमा सूचीकृत भएपछि लगानीकर्ताले उक्त सेयर कारोबार गर्न सक्नेछन्। कम्पनीले प्रति किता 100 रुपियाँ अंकित दरमा 8 करोड रुपियाँ बराबरको 8 लाख किता आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो, जसमध्ये 5% अर्थात् 40,000 किता सेयर कर्मचारीहरूका लागि, 2% अर्थात् 16,000 किता सेयर सामूहिक लगानी कोषका लागि र सर्वसाधारणहरूका लागि बाँकी 7,44,000 किता सेयर छुट्याइएको थियो। उक्त आइपिओ असोज 22 गते शुक्रबार गोला प्रथाबाट बाँडफाँड गरिएको थियो। गोला प्रथाबाट बाँडफाँड गर्दा 74,400 आवेदकले मात्र 10 किताका दरले सेयर हात पारेका थिए भने बाँकी 19,56,555 जना आवेदकको भने हात खाली भएको थियो। नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि प्रति सेयर न्यूनतम 84 रुपियाँ 5 पैसादेखि अधिकतम 252 रुपियाँ 15 पैसासम्म ओपनिङ रेन्ज निर्धारण गर्ने सम्भावना रहेको छ। विजय लघुवित्तको साधारण सभा सम्पन्न 21.085% लाभांश पारित। विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको 9औं वार्षिक साधारण सभा हिजो पौष 24 गते शनिबार गैंडाकोट रिसोर्ट नवलपरासीमा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष कपिल न्यौपानेको अध्यक्षतामा सम्पन्न भएको उक्त साधारण सभाले सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई चुक्ता पुँजीको 20.031% बोनस सेयर र कर प्रयोजनका लागि 1.054% नगद गरी कुल 21.085% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। आइतबार सुन चाँदी दुवैको मूल्य स्थिर। आइतबार नेपाली बजारमा सुन र चाँदी दुवैको मूल्य स्थिर रहेको छ। आज पनि सुन प्रति तोला 91,600 र चाँदी प्रति तोला 1,225 रुपियाँमा नै कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ।